guest with you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday. Happy birthday to you. Hello, Smriti. Happy birthday. Timilai eti ideas already. And I finally came up with one. Aja malai sabai timro din, timro special din, timlai kehi bhanna bhancha. त्यो सबै मोमेन्टहरू रिकल गर्दाखेरि जब हामी सुरुमा भेट्यौँ त्यो तिमीलाई केयरिङ जुन्डाएर अनि त्यसपछि हेर्दाखेरि मैले ओहो यो केटीको त खतरा एटिट्युड छ जस्तो त लाग्यो है बट तिमी यस्तो स्विट पर्सन रहेछौ आई डोन्ट नो हामी कसरी क्लोज भयौँ तिमी आएर कुरा गर्थ्यौ सायद निलम रुममेट भएर होला निलमसँग कुरा गर्न आउँदाखेरि हामी पनि कुरा गऱ्यौँ एन्ड ग्रुप पनि लकिली ग्रुप पनि एउटै भएर सुख दुःख सबैको कुरा गर्दा गर्दै विग्रुअप सानो कस्तो सानो थियौँ जस्तो लाग्छ कस्तो इमेच्योर थट कुन कुराबाट अहिले हाम्रो कुराको लेभल पनि कति माथि पुगिसक्यो अब के भन्ने यति धेरै ब्युटिफुल मेमोरिजहरू छ तिमीसँग ब्युटिफुल स्याड सबै छ मिक्स इमोसन्स पनि त्यो सबै छ फर्स्ट इयरमा त मलाई खासै याद छैन म आफै एक नम्बरको डर पोख्थेँ नि मलाई थाहा छ अहिले पनि छु तर पनि सेकेन्ड इयरहरू पुग्दाखेरि त्यो चिसापानीमा त्यो गाडीमा हामी जाँदाखेरि याद छ तिमीलाई सब मान्छे एउटा बसबाट सब भेडा बाख्राहरू निस्केर तल आएको थियो नि अनि त्यो ड्राइभर त्यो गाडीमा बत्ती पनि थिएन अनि त्यो साइडबाट एउटा बस जाँदाखेरि चाहिँ अनि त्यसले त्यसकै लाइटमा चलाउँथ्यो नि हामीलाई हामी त्यहाँ डेढ थियो त्यो होला त्यति राति आउनुलाई अनि त्यो सबै मोमेन्टहरू तिमीसँग जानु त्यो त्यो दाईको नाम पनि बिर्सिदियो त्यो पानीपुरी दहीपुरीहरू खान जानु एभ्री टाइम तिमीसँगै बाहिर जान्थेँ म त्यो पैसा सेभ गर्नु स्याटरडे क्रस रोडमा स्मृतिसँग खानुपर्छ भनेर दोस मोमेन्टहरू तिमीसँग रुनु आफ्नो आफ्नो हार्ट ब्रेकको कुराहरू गर्नु तिमीले पनि गर्नु ह्यासमी त यस्तो होइन भन्नु तिमीले नि भन्नु हुन्छ नि त्यो मोमेन्टहरू एकदम त्यो स्पेसल लाग्छ मलाई कल पुऱ्याएपछि पनि पढाइको स्ट्रेस हुन्थ्यो तर जे गर्दा नि आवाजलाई क्या स्मृति छ स्मृतिलाई भन्छु हुन्छ नि कोही नमाने नि तिमीलाई भन्न चाहिँ मलाई एकदम सजिलो लाग्छ कल हुन्छ नि अब तिमीलाई भन्दा चाहिँ सोच्नु पर्दैन मैले स्मृतिले नराम्रोसँग नभन्छ कि जस्तो डराउनु पर्दैन लाइक मलाई डर लाग्छ साँच्ची डर लाग्छ अरूहरूसँग सोध्न होइन तर तिमीलाई सोध्न चाहिँ जहिले पनि एउटा कम्फोर्ट जोन हुन्छ कि केही पनि सोध्न स्मृतिलाई सोध्छु नाइ भने नि पोलाइटली नाइ भन्छ अर नाइ नै भन्दिनँ बिचाराले त्यस्तो हुन्छ झन् कति धेरै मेमोरिजहरू छ गुड वान पनि अनि ब्याड वान पनि अनि हार्ड टाइम्समा पनि सबैमा तिमी थियो अनि स्लोली स्लोली यु बिकम सो स्पेसल हुन्छ नि कहिले सोचेको थिइनँ तिमीलाई फर्स्ट टाइम भेट्दा होस् हुन्छ नि यो मेरो बेस्ट फ्रेन्ड हुन्थे भनेर समटाइम कस्तो अनोइङ पनि लाग्थ्यो अभियसली धेरै मिल्ने साथीसँगै त अनोइङ पनि हुन्छ होइन अनि अब नमिल्नेसँग त हुँदैन अभियसली अनि सो तिमी चाहिँ मेरो लागि एकदम स्पेसल छौ एकदमै अब यो कसरी भन्यो भने त पुरा अब आई थिङ्क एक घन्टाको भिडियो हुन्छ होला अनि तिमी बोर पनि हुन्छ होला अहिले के भन्यो भने त एन्ड सो एन्ड आई एन्ड तिमीलाई याद छ होला होइन तिमीले मलाई एक्चुली भनिदियौ पहिला कस्तो कसैले मेरो लागि गीत बनायो भने मलाई एकदम स्पेसल फिल हुन्छ भनेर तिमीलाई याद छ नै होला किनभने तिमीले भन्दैथ्यौ सो मैले गीत र गीत त म राम्रै गाउँछु तर पनि गिटार बजाउन आउँदैन नि त अनि आई डिसाइडेड टु मेक अ सङ फर यु है भनाइ फिलिङ्स चाहिँ मेरै हो मैले भनेको तर भोइस चाहिँ किस्मतको हो होइन अब हियर इटको वाज द्याट्स माई फिलिङ फर यु द्याट्स हाउ आई फिल फर यु एन्ड दिस सङ इज फर यु ह्याप्पी बर्थडे स्मृति इन्जोय दिस ब्युटिफुल सङ आज तिम्रो खुसीको दिन
Thank you.